हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्सको मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हेरिरहेका छौँ र यसमा हामी पार्टिसन भ्यालुजको कुरा गरिरहेका थियौँ र आज हामीले पार्टिसन भ्यालुज चाहिँ कन्टिन्युअस सिरिजमा कसरी क्याल्कुलेसन गर्न सक्छौँ भन्ने कुराहरू हेर्न गइरहेका छौँ है। यसको एउटा के सर्टेन एउटा फर्मेट छ। अब यो फर्मेट बुझिराख्नु त पर्दैन, तर हेरिराख्दाखेरि जस कुनै बेला बिर्स्यो भने याद आउँछ है। प्रब्लम गर्न थालेपछि सबै कुराहरू तपाईँले मजाले बुझ्न सकिहाल्नुहुन्छ। सुरुमा हामीले अर्डर अफ क्लासेस निकाल्नु पर्यो। जसरी मिडियनमा हामीले काम गर्छौँ, क्वार्टाइल, पर्सेन्टाइल, डेसाइल सबैमा काम गर्ने एउटै हो, जस्ट डिभाइड गर्ने फ्याक्टर चेन्ज हुने हो। जसरी हामी मिडियनमा n/2 गर्थ्यौँ, क्वार्टाइलमा हामी n/4 गर्छौँ, डेसाइलमा हामी n/10 गर्छौँ र पर्सेन्टाइलमा हामी n/100 गर्छौँ। अब कतिौं पर्सेन्टाइल, कतिौं डेसाइल, कतिौं क्वार्टाइल निकाल्ने हो, त्यही अनुसार अगाडिको भ्यालुहरुमा मल्टिप्लाई गरेर निकाल्छौँ। त्यसै गरी हामीले लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्छौँ। अभियस कुरा हो, यो चाहिने नै कुरा हुन्छ। त्यसपछि अब यहाँनिर नयाँ आउने कुरा जसले चाहिँ अलिकति दिमाग ह्याङ गर्न सक्छ, त्यो भनेको फर्मुला युज गर्नुपर्ने हुन्छ। जसरी मिडियनको हामीले एक्ज्याक्ट भ्यालु क्यालकुलेट गर्नको लागि हामीले एउटा क्लास भेट्छौँ। त्यो क्लासमा चाहिँ एउटा पोइन्ट हो नि त, जहिले पनि पार्टिसन भ्यालु भनेको एउटा पोइन्ट हो। त्यो पोइन्टले एज अ होल एउटा क्लासलाई डिभाइड गर्ने काम गर्छ हैन। सो यहाँनिर पनि हामीले त्यो क्लासभित्र कुन पोइन्ट छ अथवा त्यो इन्टरभलभित्र कुन पोइन्ट छ जसले चाहिँ डिभाइड गर्छ भन्ने कुरा भेट्नको लागि यिनीहरूको रेस्पेक्टिभ फर्मुलाजहरू हामीले युज गर्नुपर्ने हुन्छ है। सो क्वार्टाइलको बारेमा हेरौँ। यहाँ क्वार्टाइलको के हुँदो रहेछ भनेर। क्वार्टाइलको केसमा चाहिँ सुरुमा हामीले क्वार्टाइल क्लास भेट्नुपर्ने हुन्छ। सो ith क्वार्टाइल क्लास भनेको के हुन्छ, साइज अफ I इन्टु n/4 आइटम हुन्छ है, आइटम इन CF। ठिक छ। यति कुरा भेटिसकेपछि हामीले यो भेट्यौँ भने त्यसपछि एउटा कुनै करेस्पोन्डिङ क्लास भेट्छौँ है। अब कुन क्वार्टाइल क्यालकुलेट गरिरहेका छौँ त्यो अनुसार हामीले I को भ्यालु राख्नुपर्ने हो। 1 2 3 कति हुन्छ त्यो राख्नु पर्यो। त्यसपछि हामीले एक्ज्याक्ट क्वार्टाइल भेट्नको लागि लोअर लिमिट प्लस I इन्टु n/4 माइनस जुन हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी चुज गर्यौँ त्योभन्दा माथिको क्युमुलेटिभ फ्रिक्वेन्सी, करेस्पोन्डिङ क्लासको फ्रिक्वेन्सी इन्टु त्यसको इन्टरभलको लम्बाइ कति छ, लेन्थ कति छ त्यो क्यालकुलेट गर्ने। सबै हामी फर्मुला अहिले युज गरिहाल्छौँ है। दोस्रोमा छ डेसाइलको कुरा। डेसाइलमा चाहिँ के हुन्छ, ith डेसाइल क्लास। ठिक छ। ith डेसाइल क्लासमा हामीले साइज अफ I इन्टु n/10 आइटम इन CF यो क्यालकुलेट गर्छौँ। ठिक छ। सेम फर्मुला, जस्ट 4 को साटो 10। अनि यहाँ पछि अब करेस्पोन्डिङ क्लास पनि भेट्यौँ। करेस्पोन्डिङ क्लास भेटिसकेपछि DI को भ्यालु के गरिन्छ त, L प्लस I इन्टु n/10 माइनस CF/F इन्टु H फर्मुला युज गर्छौँ। जस्ट हेर्नुहोस् त, यहाँनिर एउटा नयाँ चेन्ज भयो, अलिअलि भ्यालुहरूमा चेन्ज आउला, फर्मुला सेम टु सेम छ, केही टेन्सन लिनु पर्दैन यसमा। थर्डमा आउँछ पर्सेन्टाइल। पर्सेन्टाइलमा हामीले ith पर्सेन्टाइल क्लास कसरी भेट्छौँ त, ith पर्सेन्टाइल क्लास भनेको साइज अफ I इन्टु n/100 आइटम इन CF क्यालकुलेट गर्छौँ। त्यसपछि PI भनेको के हुन्छ, L प्लस I n/100 माइनस CF/F इन्टु H क्यालकुलेट गर्छौँ हैन। मेन फर्मुलाहरू चाहिँ यति नै हो र प्रोसिड्युरहरू सिमिलर प्रोसिड्युर हो। मिडियन जे काम गर्नुहुन्थ्यो नि त्यही काम हो। ठिक छ। तर अलिकति के हो त, डिभाइड गर्ने फ्याक्टर मात्रै बेग्लै हुने हो, नयाँ कुरा त्यस्तो केही पनि छैन। अब हामी एउटा एक्जाम्पल अनुसार क्यालकुलेसन गर्छौँ। यसमा चाहिँ हामी अलिक थोरै नै लिन्छौँ है, किनभने धेरै कुराहरू क्यालकुलेट गर्नुपर्ने हुनसक्छ। यहाँनिर हामीले क्वार्टाइल क्यालकुलेट गरौँ, एउटा Q2 र Q3 क्वार्टाइल क्यालकुलेट गरौँ। त्यसै गरी 6th डेसाइल क्यालकुलेट गरौँ
र 80th पर्सेन्टाइल क्याल्कुलेट गरौँ। ल 80th पर्सेन्टाइल क्याल्कुलेट गरौँ। अब यहाँनेरि डेली इन्कम छ, डेली यतापट्टि डेली इन्कम छ, यतापट्टि फ्रिक्वेन्सी छ, यतापट्टि क्युमुलेटिभ फ्रिक्वेन्सी भनेर छ। डेली इन्कम भनेको 0 to 100, यहाँनेरि 100 to 200, त्यसै गरी यतापट्टि 200 to 300 है, 300 to 400 र लास्टली 400 to 500 भनेर छ। फ्रिक्वेन्सी भनेको 15, 20 अनि यहाँनेरि 30 छ, त्यसै गरी यहाँनेरि 25 छ, यहाँनेरि 10 छ। अब लेस देन CF क्याल्कुलेट गर्नुपर्ने छ। यहाँनेरि 15 प्लस 20 भनेको 35, 35 प्लस 30 भनेको 65, 65 प्लस 25 भनेको 90, 90 प्लस 10 भनेको 100 आउँछ। र लेस देन CF क्याल्कुलेट गर्दा यसको लास्ट भ्यालुले चाहिँ हामीलाई टोटल नम्बर अफ अब्जर्भेसन्स दिन्छ अथवा n = 100 को भ्यालु दिन्छ। अब यति भेटिसकेपछि हामीले Q2 Q3 ठिकै छ, यहाँनेरि Q1 पनि क्याल्कुलेट गरौँ, तर अलिकति लामो हुन्छ, ठिकै छ, केही छैन। Q1 Q2 Q3 6th डेसाइल र 80th पर्सेन्टाइल यति कुराहरू हामीले क्याल्कुलेट गर्नुपर्ने हो है। सो Q1 भनेको के हुन्छ त, यहाँनेरि फर्स्ट क्वार्टाइल हो, साइज अफ यहाँनेरि n/4th आइटम इन CF हुन जान्छ है। साइज अफ n/4th आइटम कति आउँछ त भन्दा साइज अफ 100/4th आइटम इन CF भनेर आयो। यो भ्यालु कति होला त अब साइज अफ 25th आइटम इन CF हुन जान्छ है, 25th आइटम। अब CF मा 25th त छैन, 35 छ हामीसँग, भनेपछि 35 हाम्रो के हुने भयो, CF हुने भयो। सो भ्यालु ग्रेटर देन 25 इज कति हुने भयो त, 25 इन CF भनेर लेखो, 25 इन CF इज 35। सो फर्स्ट क्वार्टाइलको क्लास कति हुने भयो, फर्स्ट क्वार्टाइल क्लास, फर्स्ट क्वार्टाइल क्लास भनेको कति हुने भयो, 100 to 200 हुने भयो, 100 to 200। अब फर्मुला के लाउनु पर्यो, Q1 = L प्लस n/4 माइनस CF/F इन्टु H हुने भयो। L को भ्यालु कति छ, 100 छ, n/4 भनेपछि यहाँनेरि कति भेट्यौँ, 25, CF अब हाम्रो CF 35 त 35 भन्दा माथिको भ्यालु हाम्रो CF हुन्छ, कति भयो, 15 भयो। फ्रिक्वेन्सी कति छ त, सुरुमै लेख्नु पर्ने रहेछ, 20 छ र H को भ्यालु हेर्नु त 200 माइनस 100 भनेको कति छ, 100 छ। यति भ्यालुहरु आयो। सो कति आयो, 100 प्लस यहाँनेरि 10/20 इन्टु 100, 25 जा 100 भनेपछि Q1 को भ्यालु कति आउने रहेछ, 150 आउने रहेछ। ठीक छ, यसरी हामीले Q1 को भ्यालु क्याल्कुलेट गर्यौं। त्यसै गरी यहीँनेरिबाट मैले Q2 को भ्यालु पनि क्याल्कुलेट गर्न खोजे है। Q2 भनेको के हुन्छ, अब साइज अफ n/2th आइटम हुन्छ इन CF भनेपछि यहाँनेरि त 2 इन्टु n/4 हुन्थ्यो नि त, भनेपछि n/2 भनेको कति आउँछ, साइज अफ 50th आइटम इन CF हुन जान्छ। 50th आइटम भनेपछि 65 भयो नजिकै, त्यसैले भ्यालु ग्रेटर देन 50 इज 65 भयो हैन। अब सेकेन्ड क्वार्टाइल क्लास इज इक्वल्स टु कति हुने भयो त, हाम्रो सेकेन्ड क्वार्टाइल क्लास 65 भयो। याद गरिराख्नु है, हाम्रो CF को भ्यालु 35, फ्रिक्वेन्सी को भ्यालु 30 हैन। 200 to 300 हुने भयो, भने 200 to 300 हुने भयो। सो अब यहाँनेरि Q2 भनेको के हुन्छ, L प्लस 2n/4 माइनस CF/F इन्टु H हुने रहेछ। L को भ्यालु 200, 2n/4 भनेको 50, CF भनेको ठ्याक्कै 35, फ्रिक्वेन्सी भनेको नि 30 हैन त,
बिर्सिहाल्छु है म त 30 आयो इन्टु यो भनेको 100 अब यो भ्यालु कति आउला त यहाँनेरि 200 प्लस यहाँनेरि 50 माइनस 35 भनेको 15/30 इन्टु 100 आयो 15 2 जा 30 20 50 जा 250 जा 100 भनेपछि 250 आयो सो हाम्रो Q2 को भ्यालु 250 हुँदो रहेछ अब Q3 पनि यसरी नै तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ Q3 भनेको भ्यालु अफ 3 इन्टु n by 4th आइटम इन CF भनेर हुन्छ सो भ्यालु अफ के हुने भयो त यहाँ 3 इन्टु n by 4 भनेपछि 25th आइटम आउने भयो 25th आइटम इन CF हुने भयो यो भ्यालु कति हुन्छ त भ्यालु अफ 75th आइटम इन CF हुन्छ 75th आइटम सँग मिल्ने कोही छैन भने 90 आउने रहेछ 90 माथि 65 यो भनेको हाम्रो CF भयो अहिलेको लागि 25 हाम्रो फ्रिक्वेन्सी भयो 300 to 400 क्लास भयो सो Q3 को क्लास भनेको कति हुने रहेछ हाम्रो Q3 को क्लास भनेको चाहिँ 300 to 400 हुने रहेछ अब यहाँनेरि हाम्रो Q3 इज इक्वल्स टु के हुन्छ त L प्लस 3n/4 माइनस CF/F इन्टु H हुन्छ L को भ्यालु 300 3n/4 को भ्यालु 75 CF को भ्यालु 65 फ्रिक्वेन्सी को भ्यालु 25 इन्टु 100 हुने भयो भनेपछि कति आउँछ यहाँबाट 340 आउँछ हैन यसरी हामीले निकाल्न सक्छौं तपाईलाई मिडियन निकाल्न दिएको भए तपाईले सिधै के भन्न सक्नुहुन्छ भन्दा Q2 अथवा सेकेन्ड क्वार्टाइल भेट्नु नै के हो त सेकेन्ड क्वार्टाइल भेट्नु नै मिडियन भेट्नु हो है सेकेन्ड क्वार्टाइल भेट्नु नै मिडियन भेट्नु त्यही भएर मिडियन को भ्यालु र सेकेन्ड क्वार्टाइल को भ्यालु सेम हुन्छ भनेर तपाईले लेख्न सक्नुहुन्छ यसपछि हामीले क्याल्कुलेसन गर्नुपर्ने एक दुईटा कुरा छ अझै अब 6th डेसाइल र 80th पर्सेन्टाइल हामीले क्याल्कुलेसन गर्नुपर्ने छ हैन अलिकति लामो छ त्यही पनि फर्मुलाहरु मजाले युज गर्न सक्नुहुन्छ भने यस्तो केही प्रब्लम आउँदैन है यसमा क्याल्कुलेसन्स मा चाहिँ तपाईले अलिकति मजाले टेन्सन नलिकन हतार नगरिकन किनभने 5 मिनेट पनि लाग्दैन यसलाई तपाईले क्याल्कुलेसन गर्न त्यही भएर जस नहतारिकन गर्नु होला किनभने यसमा धेरै बिग्रिने भनेको फर्मुला कसैले बिगार्दैन क्याल्कुलेसन्स बिगारिरहेको हुन्छ है अब 6th डेसाइल क्याल्कुलेट गरौँ अब 6th डेसाइल को लागि मैले यहाँ D6 भनेर लेखे यसको लागि के भयो त D6 भनेको 6th डेसाइल भयो साइज अफ 6 इन्टु n प्लस 1/10th आइटम इन CF भयो है सर्पस्तो ह्यान्डराइटिङ हुन थालेछ साइज अफ यहाँनेरि अब 6 इन्टु 100 प्लस सरी यहाँनेरि n प्लस 1 हुँदैन है n मात्रै हुन्छ 100/10 भनेपछि कति हुने भयो 10 हुने भयो यहाँनेरि 10th आइटम इन CF भयो साइज अफ 60th आइटम इन CF हुन्छ ठीक छ साइज अफ 60th आइटम इन CF भनेपछि के हुन्छ त अब हेर्नुस् त ठ्याक्कै 60 सँग इक्वल भ्यालु छैन तर यहाँनेरि 60 सँग नजिकको भ्यालु भनेको के छ त 65 छ 65 सँग एसोसिएटेड करेस्पोन्डिङ क्लास कति छ 200 to 300 छ त्यसैले D6 को क्लास भनेको कति आयो त हाम्रो 200 to 300 आउन गयो अब हामीले फर्मुला लगाऊ D6 इज इक्वल्स टु L प्लस 6n/10 माइनस CF/F इन्टु H L को भ्यालु 200 6n/10 60 65 भन्दा ठ्याक्क माथिको भ्यालु 35 फ्रिक्वेन्सी 65 अथवा हाम्रो जुन क्लास छ त्यो क्लासको करेस्पोन्डिङ फ्रिक्वेन्सी भनेको 30 इन्टु H भनेको 10 हैन भनेपछि हाम्रो D6 को भ्यालु चाहिँ कति आउन जान्छ भन्दा 283.33 ठीक छ यो मेरो D6 को भ्यालु भयो हैन एकदमै सजिलो छ है अब आउँछ 80th पर्सेन्टाइल को पालो अब P80 भनेको के हुन्छ त साइज अफ 80 इन्टु n/100 80 इन्टु n/100 आइटम इन CF भनेर छ है अब साइज अफ अब 80 इन्टु 100/100 भनेको त 80 नै आउँछ सो यहाँनेरि 80th आइटम इन CF हुने भयो ठीक छ साइज अफ 80th आइटम इन CF
अब 80 सँग इक्वल भ्यालु त हामीसँग CF मा छैन है, भनेपछि यहाँनिर 80 को नजिक भनेको के छ 90 छ। 90 सँग एसोसिएटेड क्लास भनेको 300 देखि 400 छ, त्यसैले P80 को क्लास भनेको कति भयो त 300 to 400 हुने भयो। अब फर्मुला लगाऊ, 80th पर्सेन्टाइल भनेको L प्लस 80n/100 माइनस CF बाई F इन्टु H आउने भयो। L को भ्यालु 300 छ, 80n/100 भनेको कति छ त हाम्रो 80 नै छ, CF भनेको 90 भन्दा ठ्याक्कै माथि कति छ 65 छ। फ्रिक्वेन्सी भनेको हाम्रो करेस्पोन्डिङ क्लाससँग एसोसिएटेड फ्रिक्वेन्सी भनेको 25 इन्टु यहाँनेरि 100, अगाडि 10 लेखेको मिस्टेक भयो है, यहाँनेरि 100 हुन्छ, 100 भयो। सो P80 अथवा 80th पर्सेन्टाइल को भ्यालु चाहिँ हामीले कति क्याल्कुलेट गर्यौं भन्दा RS 360 क्याल्कुलेट गर्यौं। ठीक छ, यो कुराहरु चाहिँ आयो यहाँनेरि। यति कुरा चाहिँ तपाईहरुले ठ्याक्क बुझ्नु भयो भने निकाल्न सक्नुहुन्छ। अब कहिलेकाहीँ रमाइलो कुरा के भइदिन्छ भने तपाईको करेस्पोन्डिङ जुन एउटा आउनु पर्ने भ्यालु CF को भ्यालु 15 आइदियो अरे, यहाँनिर हेर्नुस् त 15 आइदियो भने ठ्याक्कै 15 त टप भ्यालु जस्तो भयो नि। अब हामीले यहाँनिर यो CF को भ्यालु के राख्ने त, तपाईले जुन भ्यालु चेक गर्नुभयो त्यो भ्यालु ग्रेटर देन गर्दाखेरि ठ्याक्कै 15 आइपुग्यो। अब यो भन्दा माथिको हुनु हुन्छ CF त, यति बेला यस्तो भ्यालु आयो भने तपाईले चाहिँ माथिको भ्यालुलाई 0 सपोज गर्दिने। ठीक छ, त्यति बेला तपाईको फर्स्ट CF को भ्यालु नै तपाईको यहाँनेरि फ्रिक्वेन्सी को सरी क्लास को लागि आयो भने CF को भ्यालु चाहिँ तपाईले ठ्याक्कै 0 सपोज गर्न सक्नुहुन्छ है। यसरी तपाईले काम गर्नु होला। सो यसरी नै हामीले क्वार्टाइल पर्सेन्टाइल डेसाइल पार्टिसन भ्यालुजहरु चाहिँ कुनै पनि कन्टिन्युअस सिरिजमा कसरी क्याल्कुलेसन गर्न सकिन्छ भन्ने कुराहरु हेर्यौं। अब यहाँनेरि उनीहरुले यसमा के गाह्रो पार्दिन सक्छन् भन्दाखेरि तपाईहरुलाई अनबाउन्डेड क्लासहरु दिएर गाह्रो पार्न सक्छन् हैन। अनबाउन्डेड क्लासमा कहिले ओपन इन्डेड क्लासेसहरु दिन सक्लान्। ठीक छ, हो त्यस्तो दियो भने तपाईहरुले त्यसलाई बाउन्डेड क्लासमा कन्भर्ट गर्ने हैन, बाउन्डेड क्लासमा कन्भर्ट गरेर तपाईहरुले त्यो सम्बन्धी चाहिँ काम गर्न सक्नुहुन्छ। त्यसैगरी कहिलेकाहीँ इन्क्लुसिभ क्लासेसहरु दिन सक्ला। इन्क्लुसिभ क्लासेसहरुलाई तपाईले सबैभन्दा सुरुमा एक्सक्लुसिभ बनाउनु पर्यो। जहिले पनि तपाईको क्लासेस भनेको बाउन्डेड हुनुपर्छ र एक्सक्लुसिभ फर्मेटमा हुनुपर्छ है। त्यति दुईटा भइसकेपछि मात्रै तपाईले काम गर्नु होला, नभए तपाईको धेरै कुराहरु मिस्टेक हुन जान सक्छ। ठीक छ, सो अझै पनि तपाईले केही कुरा बुझ्नु भएन र तपाईहरुलाई प्रब्लम भइरहेको छ भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98 495 95 8 95 मा सम्पर्क राख्नु होला। ठीक छ, सो थ्यांक यू फर वाचिङ।